नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउवाकै कारण पार्टीको क्रियाशील सदस्यता वितरण विधि विधान अनुरूप वितरण हुन नसकेको आरोप लगाउनु भएको छ। प्रथम महिला नेत्री मंगला देवी सिंहको 25 औं स्मृति दिवसको उपलक्ष्यमा नेपाली महिला संघ काठमाडौँमा आयोजना गरेको माल्यार्पण कार्यक्रममा सम्बोधन गर्दै नेता सिंहले पार्टीको क्रियाशील सदस्यता वितरण विधि विधान अनुरूप वितरण नभएकाले समस्या देखिएको र यसको कारण पार्टी सभापति नै बताउनुभयो। क्रियाशील विवादलाई पार्टी सभापतिले टुङ्ग्याउनु पर्ने उहाँको भनाइ छ। नेता सिंहले कांग्रेस तानाशाहलाई ढालेर आएको पार्टी भएको स्मरण गराउँदै पार्टीभित्र कोही तानाशाही बन्न खोजे विधि विधान अनुरूप तह लगाउने समेत चेतावनी दिनुभयो। 40 दिनभन्दा बढी भइसक्यो जिल्ला कसैको कसै छ, त्यति मात्र होइन जिल्ला सभापतिहरू अधिकांश भनौँ न 51-57 जिल्ला सभापतिहरूले चाहिँ ब्याक गरिसकेको छ। त्यसमा चाहिँ केन्द्रका पदाधिकारी नेपाली कङ्ग्रेसको केन्द्र सदस्यहरू पनि त्यसमा चाहिँ भनिरहेको छ। यो आवाज त के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको महाधिवेशन हुनुपर्छ तर फ्री एन्ड फेयर हुनु पर्यो, विधि प्रक्रिया अप्नाएर चाहिँ हुनु पर्यो भन्ने कुरा थियो। क्रियाशील सदस्यता सूची सार्वजनिक गर्नुपर्ने भन्दै बुधबारबाट जिल्ला सभापतिहरूले समेत अनसन थाल्दा पनि पार्टी नेतृत्वले ध्यान दिन नसकेको उहाँले बताउनुभयो।